नागरिक समाजको नाममा र मिडियाको नाममा चाहिँ जुन ग्रुप सक्रिय भएको छ त्यसले चाहिँ 4 जनालाई जुधाएर हस्ताक्षर गरेर हत्तनपत्तन कान्तिपुरमा चाहिँ प्रचार गरिहालेको मात्रै हो। उहाँहरूको चाहिँ जुडिसियललाई उहाँहरूको कार्यालय एक्टले चाहिँ नि दबाब सिर्जना गरेको छ, तर उहाँहरूको मनसा चाहिँ त्यो थिएन होला। यहाँ एउटा विभिन्न लबीहरू चाहिँ नि अहिले निस्किरहेछन्। एउटा लबीले चाहिँ नि यो चाहिँ नि लङ्गौटी कसेर यो चाहिँ अवैधानिक हो, पुनर्स्थापना हुनुपर्छ भन्ने चाहिँ लबी गरिरहेको छ। त्यो लबीले उहाँलाई पनि जुटाइदिएर उहाँलाई बकाउमा ल्याइदियो। अघि नै मैले पहिला बकाउ भन्ने शब्द चाहिँ नि उहाँहरू हेर्न पनि सक्छ। संविधान हेर्न पाएन, संविधानको प्रधान न्यायाधीश संविधान एकदम गई अक्षर भावना चल्नुपर्छ भनेर फैसला गर्छ। जनताले के भन्छ, समयसँग परिवर्तन गरिदिन्छ, क्रान्ति गर्छ, त्यो संविधान फ्याँकिन्छ र अर्को संविधान भन्छ। त्यसकारणले यो बडा गम्भीर कुरा भयो। त्यसकारणले के हो भने संविधानमा के छ भनेर भनिनुभन्दा जनभावना के व्यक्त भएको थियो जनआन्दोलनमा। मैले कार्गेजीको कुरामा समर्थन गर्दैछु तर घुमाएर जनआन्दोलनमा मेरो आफ्नो दृष्टिकोणबाट भन्दैछु, जनआन्दोलनको भावना के थियो भन्दाखेरिमा जनआन्दोलनको भावना भनेको स्थायी सरकारकै थियो। भन्नुपर्दा हामी के भन्छ भने यो कानुन न्याय के भने कन्ट्र्याक्ट बिट्विन स्टेट एन्ड सिटिजन, नागरिक र राज्य बिचमा भएको करार हो। अब यो गहकिलो कुरा छ, राज्य के हो होइन, राज्य भूमि मात्रै होइन, राज्य जनसङ्ख्या हो, भूमि हो, सरकार हो, कानुन हो होइन। त्यसको चाहिँ त्यसको समग्र एक्चुअली गिरिजाप्रसादले गरे बहुमतको अनि अल्पमतको मनमनले गरे, त्यसपछि सूर्यवादी बिल गठन गरे। त्यो सबैमा मुद्दा पनि परेको थियो। रिइन्स्टेट चाहिँ नि मनमनको अल्पमतको सरकारको बेलामा भएको, त्यसको चाहिँ रिइन्स्टेट गर्ने पुनर्स्थापना गर्ने अदालतले 3टा तर्क दिएको थियो। एउटा यो जसले चाहिँ पार्लियामेन्ट अथवा त्यतिखेरको प्रतिनिधि सभा चाहिँ डिजल्भ गर्यो, त्यो प्रतिनिधि सभा डिजल्भ गर्ने सरकार आफै अल्पमतको सरकार, त्यो बहुमत त बाहिर छ, वैकल्पिक सरकार आउन सक्छ भन्ने एउटा आधार लियो। अर्को कुरा संसदमा अर्थात् प्रतिनिधि सभामा चाहिँ लोअर हाउसमा चाहिँ नि तिम्रो विरुद्ध अविश्वास प्रस्तावको क्रियाशील भइसकेको थियो। त्यसकारणले संविधानको एउटा धारा क्रियाशील भइसकेपछि अब त्यो क्रियाशील भएको धारालाई पूर्णता नदिनलाई छल्नलाई चाहिँ नि तिमीले चाहिँ त्यो भङ्ग गरेर अर्को धारा क्रियाशील गर्न सक्दैनौ भनेर चाहिँ नि त्यो चाहिँ त्यतिखेरको सायद धारा 59 लाग्छ मोसन अफ नो कन्फिडेन्स हो, त्यो क्रियाशील भइसक्यो भन्यो। तेस्रो कुरामा उहाँले भने जस्तो पनि विश्वनाथले सायद यो कम्युनिस्ट भागार्ने गर्दा चाइना पुर्याएको जस्तै हुन् कि यिनीहरू भन्ने त्यो एउटा त्रास बोल्नु भनेको एक किसिमले यसले एकछिन कसैलाई राम्रो लाग्ला, तर काहीँ हिडन एक किसिमको कन्स्टिट्युसनल फ्रेमवर्कभन्दा बाहिरबाट, संवैधानिक दायराभन्दा बाहिरबाट, के अरे चाहिँ तपाईँको कानुनका दायराभन्दा बाहिरबाट राज्यलाई राज्यका निर्णयलाई प्रभावित गर्ने काम पनि यो पनि कामलाई यसले बढावा दिन्छ कि यसको सहित यसको पक्षमा पनि उहाँहरूले न्यायपालिका माथि पनि अझै पनि पूर्व प्रधान न्यायाधीशहरूकै वर्चस्व छ कि भन्ने पनि यता कता शङ्का गर्न थालिएको छ। के देख्नुहुन्छ न्यायपालिकामा? वर्चस्व भनेर एउटा स्कुल अफ थटको हिसाबले वर्चस्व रहनु स्वाभाविक हुन्छ। अब युएसमा पनि अल वार्डेनहरू फ्राङ्कफर्टरहरूको लर्निड हाइन भन्ने चाहिँ अर्को अलि भर्खरको जुन न्यायाधीश हुनुहुन्थ्यो उहाँहरूको लिगासीलाई पछिल्ला चाहिँ जजहरूले अनुसरण गर्न सक्छन् स्कुल अफ थटको रूपमा। इन्डियामै पनि पछि पिएन भगवती जस्टिस चन्द्रचूडहरू जस्टिस कृष्ण अयरहरूको लिगासीलाई त्यो स्कुल अफ थटलाई अगाडि बढाउने जजेसहरू निस्केका छन्। त्यो उहाँबाट प्रभावित हुने लयर्स र जजेसहरू हुन्छन्, त्यो स्कुल अफ थटको रूपले पाइयो। तर पर्टिकुलर मुद्दालाई प्रभाव गर्ने गरेर यो मुद्दामा यसै हुनुपर्छ भनेर जुन सम्माननीय ज्यूहरूले चाहिँ 4 जनाले हिजो किट्नु हो त्यस्तो किट्नु चाहिँ पाइँदैन। यो चाहिँ दबाव र प्रभावको सिर्जना हो। यो गैर न्यायिक मोरली अब्लिगेसन भन्नुभयो, मोरल अब्लिगेसन त छँदैछ। अरू जनताले अरू स्वतन्त्र नागरिकले मिडियाले भने अलिक कम ग्रेभियसनेस हुन्थ्यो। स्वयं न्यायालयको ट्रेडिसन जानेको सर्वोच्च न्यायालयको सर्वोच्च पदमा बसेका 4 जना न्यायाधीशहरूले भनेको कारणले गर्दा यसमा झन् त्यो दबाव र प्रभाव सिर्जना गरेको त्यो आरोपको ग्राभिटी जो बढी छ र यसमा चाहिँ उहाँले दबावै सिर्जना गर्न खोज्नु छैन। हो कि होइन, हुन्छ कि हुन्न भनेर बहसको विषयवस्तु हो। तर परम्परागत यसको मान्यता कन्भेन्सन जुन छ त्यस आधारमा चाहिँ नबोल्दा राम्रो हुन्थ्यो एउटा। नम्बर 2 लेटर एन्ड स्पिरिट, अक्षरमा के लेखिया छ, भावना के हो भन्ने कुरा। अक्षरमा न्यायाधीशले बोल्नुहुन्छ भनेर कहीँ लेखिया छैन होइन। भावनामा नबोल्दा राम्रो हुन्थ्यो भन्ने कुरा आइहाल्यो।
त्यसको आँखाबाट हेर्दा व्यक्तिगत आँखाबाट हेर्नु पर्यो। स्वतन्त्रता, व्यक्तिगत वाक स्वतन्त्रताको, फ्रिडमको, ओपिनियनको कोही मान्छे कुनै पदमा बस्यो भने उहाँहरूमा अब गोपनीयताको नियम त लागू हुँदैन। उहाँहरू फ्री विचाराधीन मुद्दामा दबाव वा प्रभाव सिर्जना गर्नु हुँदैन, त्यो किसिमले वक्तव्य दिन अथवा अभिव्यक्ति दिनु हुँदैन, पत्रिकाले पनि हुँदैन। इभन सार्वभौम संसद भनेको संसदमा पनि त्यहाँका सांसदहरूले चाहिँ नि विचाराधीन मुद्दामा बोल्न पाइन्न। अब अहिले यहाँ सत्तापक्ष, प्रतिपक्ष, मिडिया, सांसदहरू सबै चाहिँ नि मुद्दामा चाहिँ नि यो वा त्यो फर एन्ड अगेन्स्टमा लागेर वक्तव्य दिने गर्नुभएको छ। यो एउटा चाहिँ नि गैर न्यायिक स्थितिले चाहिँ नि यो लहर एउटा वेभ आएर उहाँहरू पनि बहकिनु भयो। यो उहाँहरूको बहक जनादेश की पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो र प्रतिनिधि सभा विघटन गरेर आगामी वैशाखको 17 र 27 गते मध्यावधि निर्वाचनको मिति तय भयो। त्यसपछि विघटनका विरुद्धमा सर्वोच्च अदालतमा रिटहरू परे र अहिले रिटहरूको सुनवाई, त्यसमाथिका छलफलहरू, बहसहरू जारी भएको अवस्था छ। यो अवस्थामा शुक्रबार मात्रै पूर्व प्रधान न्यायाधीशहरू, जो 4 जना पूर्व प्रधान न्यायाधीश मिनबहादुर रायमाझी, त्यस्तै गरी अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले एउटा विज्ञप्ति जारी गर्नुभयो र विज्ञप्ति जारी गरिसकेपछि यो पछिल्लो राजनीतिक तरङ्ग सँगसँगै पूर्व न्यायाधीशहरूको यो विज्ञप्तिले झन् अन्योलता थपिएको छ। उहाँहरूले सर्वोच्च अदालतमाथि एक किसिमको दबाव सिर्जना गर्नको लागि यो विज्ञप्ति सार्वजनिक गरिएको भनेर टीका टिप्पणी गर्न थालिएका छन्। आज हामी यो विषयमा छलफल गर्नेछौँ के पूर्व प्रधान न्यायाधीशहरूको नैतिकताले यस्ता किसिमका विज्ञप्तिहरू प्रकाशन गर्न अथवा यस्ता किसिमका विज्ञप्तिहरू निकाल्न मिल्छ? के भन्छ कानुन त कस्ता कुराहरू हुन्छन्? कानुनमा पूर्व प्रधान न्यायाधीशसम्म रहेका व्यक्तिहरूले यस्ता किसिमका अभिव्यक्ति दिनुलाई के भन्न सकिन्छ, कसरी लिन सकिन्छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ भने यो पछिल्लो राजनीतिक घटनाक्रम र नेकपाभित्र देखिएको अन्तर्विरोध के का लागि साँच्चै सैद्धान्तिक लडाइँ हो अथवा जुङ्गाको लडाइँमा नेकपाहरू देखिएको हो भन्ने विषयमा पनि हामी प्रवेश गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा सर्वोच्च बारका कोषाध्यक्ष विनोद कार्की, त्यसै गरी राजनीतिक विश्लेषक मनोहर पराजुली हुनुहुन्छ। उहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा विशेष स्वागत गर्न चाहे। धन्यवाद। म सुरुमा विनोदजीसँग जोडिन चाहेँ। विचाराधीन मुद्दामा पूर्व प्रधान न्यायाधीशहरूको विज्ञप्तिलाई चाहिँ कसरी हेर्ने? अब एउटा पाटो छ व्यक्तिको वाक स्वतन्त्रता हुन्छ, अर्को पाटो छ अदालतमा विचाराधीन सबजुडिसी केस भन्छौँ हामी। सबजुडिसीमा त्यो प्रत्येक मान्छेले चाहिँ नि त्यो न्यायको लागि संयमता अपनाउनु पर्ने, स्वतन्त्र न्यायपालिकाको स्वतन्त्र न्यायाधीशहरूले स्वतन्त्र भएर सोचुन् र निर्णय गरून् भनेर उनीहरूको निर्णयमा दबाव पनि नपरोस् भनेर चाहिँ नि आत्मसंयम अपनाउनु पर्ने पक्ष छ। अब यहाँ पूर्व न्यायाधीशले मात्रै होइन, कसैले पनि अदालतको विचाराधीन मुद्दामा दबाव वा प्रभाव सिर्जना गर्नु हुँदैन, त्यो किसिमले वक्तव्य दिन अथवा अभिव्यक्ति दिनु हुँदैन, पत्रिकाले पनि हुँदैन। इभन सार्वभौम संसद भनेको संसदमा पनि त्यहाँका सांसदहरूले चाहिँ नि विचाराधीन मुद्दामा बोल्न पाइन्न। अब अहिले यहाँ सत्तापक्ष, प्रतिपक्ष, मिडिया, सांसदहरू सबै चाहिँ नि मुद्दामा चाहिँ नि यो वा त्यो फर एन्ड अगेन्स्टमा लागेर वक्तव्य दिने गर्नुभएको छ। यो एउटा चाहिँ नि गैर न्यायिक स्थितिले चाहिँ नि यो लहर एउटा वेभ आएर उहाँहरू पनि बहकिनु भयो। यो उहाँहरूको बहकाउ हो। उहाँहरू अरू नागरिक बहकिए पनि पूर्व प्रधान न्यायाधीश भएका सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू यस्ता व्यक्तित्वहरू बहकाउमा लाग्नुहुन्न। उहाँले सब्जुडी केस हो, लेट द सुप्रिम कोर्ट डिसाइड, सर्वोच्च अदालतले निर्णय गरो स्वतन्त्र रूपमा भन्न पर्छ। बरु उहाँहरूको वक्तव्य के आउनु पर्थ्यो भने सर्वोच्च अदालतमा विचाराधीन मुद्दाहरूमा नागरिक समाज भन्नेहरूले, मिडियाले, स्वयं सांसदहरूले र दलका चाहिँ अहिले ओली र
माधव नेपाल जस्तो सत्ता पछाडि प्रतिपक्ष जस्तो भएको छैन, एउटै पार्टीको जस्तो भएको छैन। उनीहरूले संयम अपनाउनुपर्छ, अदालतले स्वतन्त्र रूपले स्वतन्त्र ढङ्गले सोच्न र निर्णय दिनुपर्छ भनेर त्यस्तो वक्तव्य आउनुपर्ने। उहाँले चाहिँ उल्टो यो गैर संवैधानिक कदम हो, गम्भीर संवैधानिक राजनीतिक गतिरोध डेडलक हो भनेर किटेर त्यसरी बोल्नुभयो। उहाँहरू बकिनुभयो। उहाँले चाहिँ यसमा चाहिँ रिग्रेट गर्नुपर्छ, उहाँले यसमा क्षमा माग्नुपर्छ। यो बकाउ हो, यो नमिल्ने हो। अरूले भन्दा उहाँहरूले चाहिँ बढी चाहिँ यो नैतिक दायित्व किन वहन गर्नुपर्छ भने उहाँहरू यस विषयका जानकार हुन्, आफै न्यायालयको नेतृत्व समातेर आएका मान्छे हुन्। त्यस कारणले गर्दा अरू नागरिक समाज बग्यो भने पनि उहाँहरू बकिनु विधिको पालना भएन, विधिको भएन, न्यायिक परम्पराको पनि भएन। एउटा विधिले पनि मिल्दैन, यस्तो कन्टेम्पसस हुन्छ यसरी प्रभाव पार्न दबाब दिनलाई। अर्को कुरा एउटा न्यायिक परम्परा जुडिसियल ट्रेडिसन हुन्छ। उहाँहरू गहिरो 40 वर्षभन्दा बढी चाहिँ सेवा गरेर चाहिँ प्राण न्यायाधीश भएका मीनबहादुरजीहरू, कल्याणजीहरू, अनुप सर पनि, उहाँ पनि यत्रो वर्ष 30 वर्ष वकालत गरेर प्रधान न्यायाधीश भइसकेको मान्छे। उहाँले त्यो न्यायिक परम्परालाई मान्नु पर्थ्यो, उहाँले त्यो न्यायिक परम्परालाई मान्नु भएन। यो उहाँहरूको बकाउ हो, यसमा उहाँले आत्मसमीक्षा गर्नुपर्छ, रिग्रेट गर्नुपर्छ भन्ने मेरो धारणा छ। हजुर मनोहर सर, अब जस्तो यो प्रतिनिधि सभा विघटन गैर संवैधानिक भनेर आवाजहरू उठिरहेका छन्, कसैले पक्ष कसैले विपक्षमा आफ्नो आफ्नो तर्क दिइरहेका छन्, त्यो आफ्नो ठाउँमा छ। यो बिचमा चाहिँ पूर्व प्रधान न्यायाधीशहरूले यस्ता किसिमका विज्ञप्ति नै सार्वजनिक गर्नुलाई चाहिँ तपाईँ एउटा राजनीतिक विश्लेषकको आँखाले कसरी हेर्नुहुन्छ? पहिलो कुरा, म तीनवटा कुराहरूमा चाहिँ तीनवटा पोइन्टहरूमा बोल्छु। एक्ज्याक्ट के हो भनेर भन्नुभन्दा पहिलो कुरा कार्कीजीले भन्नुभयो संवैधानिक परम्परा, ट्रेडिसन। संविधान भन्दा पनि चलन चल्तीको कन्भेन्सन, यसको मान्यताहरू के हुन् भन्ने हो। मान्यताहरूको आधारमा तपाईँको पूर्व प्रधान न्यायाधीशहरू, तपाईँको मानवाधिकार आयोगको अध्यक्षभन्दा अन्त अरू ठाउँहरूमा सामान्य ठाउँमा नियुक्ति पनि लिएका छैनन्। त्यो त्यति उच्च पद मानिन्छ र उहाँहरूले विचार व्यक्त गर्नु, त्यो पनि विषय नै तोकिकन व्यक्त गर्नु एक किसिमले यो त्यसको लिखत काहीँ छैन, हो कि होइन, हुन्छ कि हुन्न भनेर बहसको विषयवस्तु हो। तर परम्परागत यसको मान्यता कन्भेन्सन जुन छ त्यस आधारमा चाहिँ नबोल्दा राम्रो हुन्थ्यो, एउटा। नम्बर 2, लेटर एन्ड स्पिरिट। अक्षरमा के लेखिया छ, भावना के हो भन्ने कुरा। अक्षरमा न्यायाधीशले बोल्नुहुन्छ भनेर कहीँ लेखिया छैन, होइन। भावनामा नबोल्दा राम्रो हुन्थ्यो भन्ने कुरा आइहाल्यो। तेस्रो आँखाबाट हेर्दा व्यक्तिगत आँखाबाट हेर्नु पर्यो। स्वतन्त्रता, व्यक्तिगत वाक स्वतन्त्रताको, फ्रिडमको, ओपिनियनको। कोही मान्छे कुनै पदमा बस्यो भने उहाँहरूमा अब गोपनीयताको नियम त लागू हुँदैन। उहाँहरू फ्री सिटिजन हो। फ्री सिटिजनले आफ्नो अभिव्यक्ति दिन पाउने कि नपाउने भन्ने कुरा यो सैद्धान्तिक विषय, बहसको विषयवस्तु हो। यसलाई तोक्नु, लेख्नु कुनै धारामा मलाई लाग्छ लेखिया छैन, बोल्न पाइन्न भनेर। खालि त्यसको यो मर्यादालाई कायम गरे नगर्ने कुरा, आफू इथिकल, त्यसको मोरल, त्यसको चाहिँ तपाईँको अब्लिगेसन फिल गर्ने कुरा हो। यहाँनिर जस्तो व्यक्तिले चाहिँ आफ्नो अभिव्यक्ति दिएको भए अथवा व्यक्तिमा आफ्नो पर्सनल रूपमा दिएको भए खासै यो चर्चाको विषय बन्यो थिएन होला। यहाँ पूर्व प्रधान न्यायाधीशहरू 4 जना एकै ठाउँ भएर विज्ञप्ति निकाल्नुलाई चाहिँ कता शङ्काको घेरामा हेरिया छ। अहिलेका न्यायाधीशलाई चाहिँ दबाब पार्न हो कि भन्ने कुरा त्यताबाट पनि हेर्न थालिएको छ। स्वाभाविक रूपमा पक्का हो, पक्का दबाब भन्ने भन्दा नि एक किसिमको जनमत, एक किसिमको केओस जुन छ, के हुन्छ कसो हुन्छ, कन्स्टिट्युसनल डिबेटहरू जुन भएका छन्, होइन, त्यसमा चाहिँ आफ्नो कुरा फ्रन्टमा एउटा लाइनलाई त ब्याकिङ गरेकै हो, होइन, त्यसमा दुविधै छैन। दोस्रो कुरा के चाहिँ हो भने फेरि पनि मैले भन्नुपर्छ, ग्रुपमा उहाँहरूले गर्नुभयो त्यस कारणले बेठिक भयो भन्न चाहिँ मिल्दैन। इन्डिभिजुअल गर्दा ठिक हुन्थ्यो, ग्रुपमा गर्नु त्यस कारणले बेठिक हो भन्न पनि पाइँदैन। अब मलाई अझ महत्त्वपूर्ण राजनीतिक विषयमा म यसको राजनीतिक कानुनी पक्षमा चाहिँ कार्कीजीले अझै विशिष्ट रूपमा बोल्नुहुन्छ। राजनीतिक पक्षमा मैले विचार गर्दा म पोलिटिकल साइन्सको तपाईँको चाहिँ यो रुसोको जेनरल विल पढेको है, त्यसबाट प्रभावित मान्छे, जनताको सामूहिक आकाङ्क्षा जुन एब्स्ट्र्याक्ट हो, देखिँदैन कहीँ पनि, होइन। भोट हाल्यो, त्यसले त्यो सिद्धान्तले के भन्छ भने, सामान्य भन्ने हो भने त्यसको व्याख्या के हो भने भोट हालियो नि, भोटले मात्रै हुँदैन। त्यो भोट त एकछिन टाइमको कन्ट्र्याक्ट मात्रै हो, एकछिनको सेन्टिमेन्टमा दिइन्छ, एउटा जजमेन्टमा दिइन्छ। 5 वर्षमा त धेरै विल परिवर्तन हुन्छ मान्छेको, भावना परिवर्तन हुन्छ मान्छेको, होइन। त्यसको टाइम चेन्जिङ छ, ह्युमन नेचर त चेन्जिङ छ नि। त्यस कारणले चाहिँ त्यो चेन्ज जुन हुन्छ
त्यसमा अर्कै भावना आइसकेका हुन्छ। त्यस कारणले कुनै समयमा लेखिएको धारा दफा पनि टाइमली अनकन्टेक्चुअल हो। बारम्बार त्यो चाहिँ के भने पिपलको फिलिङबाट अभिवादबाट जाहेर हुनुपर्छ भन्छ। त्यो आधारमा हेर्दाखेरिमा उहाँहरूको वक्तव्यलाई के हो भने एक किसिमको राजनीतिक दिशानिर्देश, एक किसिमको अहिले बन्न खोजेको राजनीतिक माहौलमा चाहिँ एक किसिमको भावनाको प्रतित्व गर्न खोजेको, त्यसलाई उजागर गर्न खोजेको भन्ने चाहिँ देखिन्छ। त्यो पाइँदैन भन्नु चाहिँ भएन। मैले अघि भनिसकेँ यो मोरल अब्लिगेसन फिल गर्ने कुरा हो। तर कहिलेकाहीँ म यसमा एउटा थपिहाल्छु मैले। कहिलेकाहीँ मलाई के भन्नु थियो भने कहिलेकाहीँ यति क्रिटिकल राजनैतिक अवस्था आउनसक्छ। संविधानको धारा र परम्पराले मात्र हुँदैन। क्रान्तिहरू कहिल्यै पनि तपाईँको धारा, परम्परा, संविधान, कानुन टेकेर भएको छैन, त्यसको विरुद्धमा हुने हो। त्यो राम्रोको निम्ति हुने हो क्रान्ति भने खास उद्देश्यले, नराम्रो भयो त्यसलाई प्रतिक्रान्ति भनिहालिन्छ। राम्रोको निम्ति हो। त्यस कारणले कहिलेकाहीँ असंवैधानिक तपाईँको देखिएको कानुनभन्दा बाहिरका परम्परागत भन्दा भिन्नका कदमहरू पनि के हुन् भने अग्रगामी हुन सक्छन्। त्यो डाउट अफ बेनिफिट अफ डाउट चाहिँ उहाँहरूलाई दिन सकिन्छ। अच्छा, म विनोदजीसँग जोडिन चाहेँ। जस्तो स्वच्छ, निष्पक्ष र पारदर्शिता न्यायपालिकाको सिद्धान्त हो होइन, अरू पनि छन् ती महत्त्वपूर्ण कुरा भयो। यो हुँदै गर्दा अब नेतृत्वै सम्हालेका, न्यायपालिकाको नेतृत्वै सम्हालेका व्यक्तिहरू यसरी सार्वजनिक रूपमै आफ्ना धारणाहरू, त्यो पनि न्यायालय आफूले काम गरेको संस्था, आफू नै सर्वोच्चता भएको संस्थाप्रति यस्ता किसिमका अभिव्यक्ति दिनुले कतै न्यायपालिकामाथि पनि अझै पनि पूर्व प्रधान न्यायाधीशहरूकै वर्चस्व छ कि भन्ने पनि यता कता शङ्का गर्न थालिएको छ। के देख्नुहुन्छ न्यायपालिकामा? वर्चस्व भनेर एउटा स्कुल अफ थटको हिसाबले वर्चस्व रहनु स्वाभाविक हुन्छ। अब युएसमा पनि अल वार्डेनहरू, फ्र्याङ्कफर्टरहरूको लर्निड हाइन भन्ने जुन अर्को अलि भर्खरको जुन न्यायाधीश हुनुहुन्थ्यो, उहाँहरूको लिगासीलाई पछिल्ला जुन जजहरूले अनुसरण गर्न सक्छन् स्कुल अफ थटको रूपमा। इन्डियामै पनि पछि पिएन भगवती, जस्टिस चन्द्रचूडहरू, जस्टिस कृष्ण अय्यरहरूको लिगासीलाई त्यो स्कुल अफ थटलाई अगाडि बढाउने जजेसहरू निस्केका छन्। त्यो उहाँबाट प्रभावित हुने लयर्स र जजेसहरू हुन्छन्, त्यो स्कुल अफ थटको रूपले पाइयो। तर पर्टिकुलर मुद्दालाई प्रभाव गर्ने गरेर यो मुद्दामा यसै हुनुपर्छ भनेर जुन सम्माननीय ज्यूहरूले जुन चारजनाले हिजो किट्नु हो, त्यस्तो किट्नु चाहिँ पाइँदैन। यो चाहिँ दबाव र प्रभावको सिर्जना हो। यो गैर न्यायिक मोरली अब्लिगेसन भन्नुभयो, मोरल अब्लिगेसन त छँदैछ। अरू जनताले, अरू स्वतन्त्र नागरिकले, मिडियाले भने अलिक कम ग्रेभियसनेस हुन्थ्यो। स्वयं न्यायालयको ट्रेडिसन जानेको, सर्वोच्च न्यायालयको सर्वोच्च पदमा बसेका 4-4जना न्यायाधीशहरूले भनेको कारणले गर्दा यसमा झन् त्यो दबाव र प्रभाव सिर्जना गरेको त्यो आरोपको ग्राभिटी जो बढी छ र यसमा चाहिँ उहाँले दबावै सिर्जना गर्न खोज्नुको हो। पर्टिकुलर इस्युमा, पर्टिकुलर मुद्दामा उहाँले किटेर बोल्नुभयो, त्यो पाइँदैन। एउटा स्कुल अफ थट विकास गर्न सक्नुहुन्छ यहीँनिर मैले तपाईँलाई सोधिहालेँ। यो पूर्व न्यायाधीशहरूले न्यायपालिका सम्बन्धित रहेर के कुराहरू गर्न पाउने अथवा त्यहाँभित्र कतिको प्रभाव जमाउन पाउने भन्ने कुरा केही छ सर त्यसबाट स्कुल अफ थटको रूपमा चाहिँ पाइन्छ भन्ने छ। जस्तै हामीले पनि कल्याण श्रेष्ठले चाहिँ ट्रान्जिसनल जस्टिसमा एउटा स्कुल अफ थट विकास गरेका छ। त्यो स्कुल अफ थटलाई पछिल्ला चाहिँ जजहरूले पनि अनुसरण गरेका छन्। अरू विश्वमा पनि उहाँहरूको त्यो थटलाई चाहिँ मान्यको छ, उहाँ हुन्छ। अर्को यो चाहिँ थर्ड जेन्डरकोमा लगायत विभिन्न कन्स्टिट्युसनल इस्युजहरूमा बलराम केसीको स्कुल अफ थट छ। त्यसलाई इन्डियाको चाहिँ सुप्रिम कोर्टहरूले, हाइकोर्टहरूले पनि बरो गरेका थियो। एउटा स्कुल अफ थटको रूपमा चाहिँ विकास भएर त्यसलाई चाहिँ युनिभर्सिटीहरू त्यसमा प्राइभेट भएर त्यो किसिमको पढाइको लाइन लिनु, पछिका जजहरूले स्कुल अफ थट त्यो समाजमा बेग्लै कुरा हुन्छ। तर यहाँ परिरहेको मुद्दालाई पर्टिकुलर यो हो यो होइन भनेर उहाँले किट दिनुभएको छ। उहाँहरू त यस हिसाबले त जुडिसियल डिक्टेटर पो देखिनु भयो, उहाँले डिक्टेट गर्नुभयो नि त। इट इज नट गुड। यो नैतिकताको बन्धनको कुरा केही रहेन भन्न खोजेँ मैले। नैतिकताको बन्धन त रहिहाल्छ। जस्तो मोरल अब्लिगेसन छ, उहाँले त्यो अब्लिगेसनलाई चाहिँ तोड्नु भनेर अघि सरले प्राजुली सरले भनिहाल्नुभयो। त्यसमा मेरो सहमति जनाउँदै सँगसँगै यो जुडिसियल ट्रेनको ब्रेक गर्नुभयो। उहाँहरू त जुडिसियल ट्रेनको वेल अवेर मान्छे हो नि। यो जुडिसियल ट्रेनै उहाँले ब्रेक गर्दै हुनुहुन्छ, नन जुडिसियल ट्र्याकमा जाँदै हुनुहुन्छ। म मनोहर सरसँग जोडिन थालेँ। यो के देख्नुहुन्छ सर यो राजनीतिमा यस्ता किसिमका अभिव्यक्तिहरू आउने, त्यो पनि पूर्व प्रधान न्यायाधीशबाटै आउनुले कता कता यो राजनीतिकै अस्थिरता हो कि के हो सर? यो हेर्नुहोस्, हामीले यहाँ बोलिरहेछौँ नि, सबैले जो सुन्नुभएको छ, श्रोताहरू हुनुहुन्छ,
लगभग अलिकति सचेत नेपाली सबैले यो कुरा बुझिरहेकै छन्। नयाँ ढङ्गले बताउनु पर्ने तोक्नु पर्ने पनि वास्तवमा छैन र कुरा थोरैमै सकिने हो है भन्यो, नगर्दा राम्रो हुन्थ्यो। अब हुँदैन भनेर तोक्ने मसँग अधिकार भएन, त्यस कारण नगर्दा राम्रो हुन्थ्यो। एउटा कार्केजीको कुरामा म के सहमत छु भने मुद्दै तोकेर बोल्नु भनेको एक किसिमले यसले एकछिन कसैलाई राम्रो लाग्ला, तर काहीँ हिडन एक किसिमको कन्स्टिट्युसनल फ्रेमवर्कभन्दा बाहिरबाट, संवैधानिक दायराभन्दा बाहिरबाट, के अरे चाहिँ तपाईँको कानुनका दायराभन्दा बाहिरबाट राज्यलाई, राज्यका निर्णयलाई प्रभावित गर्ने काम पनि यो पनि कामलाई यसले बढावा दिन्छ कि यसको सहित यसको पक्षमा पनि उहाँहरूले गम्भीर रूपमा विचार गर्नुपर्थ्यो। एउटा अब के हुन्छ, के हो के होइन भन्ने बारेमा चाहिँ यसमा धेरै बहसको विषयवस्तु भएन, त्यो भनि नै हालियो होइन। हामीले प्रधानमन्त्रीले बोल्नु हुँदैन, प्रधानमन्त्रीले बोल्नु भएकै छ, पत्रिकाले लेख्न हुँदैन, पत्रिकाले लेखेकै छ। आजकल मिडिया हिजोको दायरा मात्रै छैन संसार, हामी टिभीमा मात्रै छैनौँ, तपाईँलाई कसैले रोक्न सक्दैन यहाँ होइन। यस्तो स्वतन्त्र भएको देशमा फेसबुक छन्, तपाईँको चाहिँ युट्युब छन्, तपाईँको विभिन्न इलेक्ट्रोनिक मिडियाहरू छन्, प्रशस्त विचारहरू अभिव्यक्त भएकै छन् होइन। अब तिनलाई पनि के गर्ने हो, कस्तो पब्लिकेसन गर्न पाइने हो नपाइने हो, यो अत्यन्त ठुलो क्रिटिकल बहसको विषयवस्तु हुन्छ। मान्छेले सबैले अभिव्यक्त गरेकै छन् कुनै न कुनै ढङ्गले होइन। प्रकाशित बोल्न पाइने, प्रकाशित नहोस् भन्ने हो कि बोल्नै पाइन्न त भन्न पाइएन, कोठाभित्र बस्यो त्यसलाई प्रकाशन गर्न पाइन्न भन्यो भने एक किसिमको ल हुनु पऱ्यो। त्यसैले यो सबै प्र्याक्टिसले भयो। डेमोक्रेसीमा तपाईँको चाहिँ राजनीतिमा यी धेरै कुराहरू चाहिँ मेच्युरिटी आउनै बाँकी छ। उहाँहरू मेच्योर्ड हो, त्यत्रो नेतृत्व लिएको मान्छेहरू हो, तर के हो भने काहीँ न काहीँ मैले आक्षेप लाउनु त खोजा होइन, उहाँहरू लगभग सबै न्यायाधीश कुनै न कुनै समयमा आफू पनि विवादित हुनुहुन्थ्यो। मैले यो मुद्दा त्यो मुद्दा भनेर नजाउँ, समग्रमा त्यति धेरै न्यायालयको तपाईँको चाहिँ कार्यकाल रहँदै गर्दा आफ्नै उहाँहरू पनि कुनै विवादमा चाहिँ उहाँहरू हुनुहुन्थ्यो र जनमत अर्कै थियो। नेपालमा सबभन्दा क्रिटिकल भएको, सबभन्दा बढी चर्चाको विषयवस्तु भएको विश्वनाथ उपाध्यायले गरेको फैसला हो। कमेन्ट गरिएको तत्कालीन मनमोहन अधिकारीले सिफारिस गरिसकेपछि सर्वोच्चले गरेको फैसला उहाँले ठुलो पृष्ठ लेख्नुभयो, धेरै पृष्ठ लेख्नुभयो। यो कारणले उपयुक्त देखिएन भन्दा पनि पुग्छ न्यायाधीशले। न्यायाधीशको कलमलाई कसैले रोक्न सक्दैन होइन। साक्षात् देउता आए पनि त्यहाँ रोक्न नपाउने भनेको न्यायाधीशको कलम, त्यहाँ बसेपछि त्यो कुर्सीमा बसेपछि लेख्नुभयो। त्यहाँ थुप्रै व्याख्याहरू थियो। म तपाईँलाई रिमाइन्ड गराउँ, उहाँले तानाशाही मनोवृत्तिबाट, एकाधिकारवादी मनोवृत्तिबाट प्रेरित भएर भनेर लेख्नु भएको छ। मलाई लाग्छ हाम्रा तपाईँको एडभोकेट साहबलाई यो थाहा छ, उहाँबाट लिउँ न। मेरो कुरा त म भनिहाल्छु, मैले कुरा सक्छु नि, मैले सक्छु नि। त्यस कारणले के पाइन्छ, मैले किन भन्न खोजेँ भने के लेख्न पाइन्छ न्यायाधीशले, के लेख्न पाइन्न भन्ने पनि छैन छ त। अब यहाँ जनमत के भयो, त्यो लेख्न पाइँदैन थियो। कम्युनिस्ट पार्टीलाई तोकेर भन्यो यो विश्वनाथ उपाध्याय चाहिँ प्रतिक्रियावादी हो भनेर वामपन्थीले नारा लगाए। एक थरीले स्वागत गरे, विपक्षले सत्ताको जे समीकरण थियो त्यही भयो। के गर्न हुन्थ्यो विश्वनाथजीले जान्ने कुरा हो कि होइन। त्यस कारण के भने इभन पढ्नु हुँदा पनि के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरामा, कसरी भर्डिक्ट दिन मिल्छ मिल्दैन भन्ने कुरामा त तपाईँको चाहिँ न्यायाधीशलाई रोक्नुपर्छ कि पर्दैन कि भन्ने कुरा पनि चाहिँ तपाईँको चाहिँ यो चाहिँ के भन्दा कानुनको कुरा भन्दा पनि यो परम्परा, एउटा ट्रेडिसन, एउटा कल्चर इस्टाब्लिस गर्ने कुरा हो, एउटा संस्कार विकसित गर्ने कुरा हो, त्यसमा चाहिँ जानुपर्छ। म विनोद सरसँग जोडिन खोजेको थिएँ। उहाँले प्रसङ्ग निकाल्नु भएको थियो जतिखेर भट्टराईजीले गर्नुभएको कुरालाई चाहिँ त्यहाँभित्र त्यतिखेरका प्रधान न्यायाधीश विश्वनाथजीले गरेको गर्नुभएको कुरालाई मनमोहनजीले विघटन गर्दाको समयमा विगतमा पनि भएको थिएन। अब इन्डियामा त पटक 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 भएको छ। यो संसदीय व्यवस्थाको एउटा विशिष्टै हो। प्रधानमन्त्री भने क्याबिनेटको पनि हाकिम हो, मियो हो, सँगसँगै पार्लियामेन्टको पनि लिडर हुन्छ, उसले पार्लियामेन्टमा पनि कमान्ड गरे हुन्छ। त्यस कारणले गर्दा उसले चित्त बुझेन भने त्यसले चाहिँ एउटा तरबार झुन्डाएको हुन्छ, अनुशासनको डिसिप्लिनरी सोड त्यो प्रहार गर्न सक्छ। हाम्रो यहाँ पनि एकचोटि गिरिजाप्रसादले गरे बहुमतको, अनि अल्पमतको मनमोहनले गरे, त्यसपछि सूर्यवादी बिल गठन गरे, त्यो सबैमा मुद्दा पनि परेको थियो। रिइन्स्टेट चाहिँ नि मनमोहनको अल्पमतको सरकारको बेलामा भएको, त्यसको चाहिँ रिइन्स्टेट गर्ने, पुनर्स्थापना गर्ने अदालतले 3 तर्क दिएको थियो।
एउटा यो जसले चाहिँ पार्लियामेन्ट अथवा त्यतिखेरको प्रतिनिधि सभा चाहिँ डिजल्भ गर्यो त्यो प्रतिनिधि सभा डिजल्भ गर्ने सरकार आफै अल्पमतको सरकार, त्यो बहुमत त बाहिर छ, वैकल्पिक सरकार आउन सक्छ भने एउटा आधार लियो। अर्को कुरा संसदमा अर्थात् प्रतिनिधि सभामा चाहिँ लोअर हाउसमा चाहिँ नि तिम्रो विरुद्ध अविश्वास प्रस्तावको क्रियाशील भइसकेको थियो, त्यस कारणले संविधानको एउटा धारा क्रियाशील भइसकेपछि अब त्यो क्रियाशील भएको धारालाई पूर्णता नदिनलाई छल्नलाई चाहिँ नि तिमीले चाहिँ त्यो भङ्ग गरेर अर्को धारा क्रियाशील गर्न सक्दैनौ भनेर चाहिँ नि त्यो चाहिँ त्यतिखेरको सायद धारा 59 लाग्छ मोसन अफ नो कन्फिडेन्सको त्यो क्रियाशील भइसक्यो भन्यो। तेस्रो कुरामा उहाँले भने जस्तो पनि विश्वनाथलाई सायद यो कम्युनिस्ट भागार्ने गर्दा चाइना पुर्याएको जस्तै हुन्छ कि यिनीहरू भन्ने त्यो एउटा त्रास चाहिँ थियो, त्यहाँ देखिन्छ पनि मालाफाइड हो भनेर उहाँले त्यो शब्द प्रयोग गर्नुभएको छ र यो मालाफाइड पनि छ र यसबाट तानासा जन्मेला भनेर वाइएमआर संविधानको उदाहरण सुधार पनि दिएर यस्तै तानासा हुन सक्ने भनेर उहाँलाई त्यो एउटा फेयर पनि हुनसक्छ, त्यो एउटा चाहिँ बढी पनि पर्या हुनसक्छ, रिटमा त्यो नलेख्दा पनि हुन्थ्यो। त्यो दुइटै आधार मात्रै रिइन्भेस्टेड गर्न काफी थियो, एउटा अल्पमतको सरकार बहुमत बाहिर छ। अर्को कुरा जुन अविश्वास प्रस्ताव भएपछि त्यसलाई एकचोटि पूर्णता दिउन त्यति भन्दै पुग्थ्यो। उहाँले भने जस्तो उहाँले त्यो बढी लेख्नुभयो त्यो तानासा जन्मिन सक्ने भनेर, एमाले तानासा हुन सक्ने यो उत्तर कोरिया र चाइनाको जस्तै कम्युनिस्ट पार्टी भएर निस्किन्छ कि भन्ने उहाँले त्यो त्रास फिलिङ गरे जस्तो चाहिँ हामीले पनि बुझ्या हो, देख्या हो। अब अहिले त्यो स्थिति छैन। बहुमतको सरकारले चाहिँ बहुमतको सरकारले भङ्ग गर्यो, अल्पमत नेपाली काङ्ग्रेसले म वैकल्पिक सरकार दिन्छु भनेर दाबी नै गरेका छैनन् देउवाले। डिजल्भ बहुमतको सरकारले गर्यो, बहुमत सरकारले डिजल्भ गर्ने चाहिँ प्रस्तावले पछि क्याबिनेटले गर्नुपर्छ। अब यस्तोमा चाहिँ अघि तपाईँले भन्नुभयो चाहिँ यो 4 जना न्यायाधीशले बोले, अघि उहाँले भनेपछि कुनै बेला बहुमत अल्पमत भएपछि मलाई अझै याद आयो हाम्रो 4 जना मध्येको यिनै कल्याण श्रेष्ठले के गर्नुभएको थियो भने विगतमा संविधान सभा पनि विघटन हुन्छ भनेर उहाँले संविधान सभा विघटन गराइदिनु भयो फैसला गरेर, कल्याण श्रेष्ठले गरेको यो मैले भन्नु खोजेँ त्यहाँनिर थियो उहाँले हो संविधान सभा विघटन हुन्छ भनेर। बलराम केसीको त्योभन्दा पूर्व फैसलाले चाहिँ संविधान सभाको म्यान्डेट संविधान बनाउने हो, त्यो पुरा नभएसम्म कार्यभार पुरा नभएसम्म चाहिँ विघटन हुँदैन, तिमी भाग्न पाउँदैनौ भनेर फैसला गरेको थियो। ठसा कस्ती थियो, सर्वोच्च अदालतमा 2टा न्यायाधीशको ब्लक थियो, एउटा कल्याण श्रेष्ठको ब्लक, एउटा बलराम केसीको ब्लक। अनि कल्याण श्रेष्ठले त्यो सही नसक्नु भएपछि पछि फुलबेन्चा लगाएर आफू समेत भई अनि उहाँले चाहिँ उसलाई हात लिएर चाहिँ खिलराजलाई हात लिएर कल्याण श्रेष्ठले संविधान सभा पनि यस्ता काम नलाग्ने लुते भने मलाई काम गर्न तिमी जाऊ भनेर उहाँले चाहिँ संविधान सबै विदा गरिदिनु भयो, संविधान सबै पनि भङ्ग गरिदिनु भयो। अब अहिले चाहिँ हाउस डिजल्भ हुन सक्दैन भन्नुहुन्छ उहाँ। त्यस कारणले गर्दा यस्ता विगतका कुराहरू कोट्याए पनि धेरै नराम्रो कुराहरू निस्किन्छन्, उहाँहरूले आत्मसंयम अपनाउनु पर्छ। अभिनयजी अब थोरै यही सर्वोच्चमा प्रधानमन्त्रीले एउटा भन्नुभएको छ यो राजनीतिक मुद्दा हो, सर्वोच्चले चाहिँ यसमा खास गर्नै पर्ने अवस्था होइन भनेर बोल्दै गर्दा साँच्चै राजनीतिक मुद्दामा सर्वोच्चले छिनोफानै गरिदिनु पर्ने अवस्था हो यो अवस्था? राजनीतिक मुद्दामा सँगसँगै व्यक्तिको लाइफ लिबर्टी प्रपर्टी 3 चिज फेरि दोहोऱ्याएँ, लाइफ लिबर्टी प्रपर्टी पनि जोडेर आयो। राजनीतिक भन्दैमा कसैलाई फाँसी दिन लाए, कसैको सम्पत्ति नै हडपिने अवस्था आयो, कसैको व्यक्तिगत स्वतन्त्र हरण भयो भने त अदालतले लाइफ लिबर्टी प्रपर्टीको लागि नै त्यो रक्षाको लागि नै मौलिक हक जनतालाई दिएको र अदालत त्यसको लागि बसेको त्यस्तो बेला हस्तक्षेप गर्छ। अब यो निर्णयले कसैको न लाइफ समाप्त हुन्छ, न कसै जेल जान्छ अथवा न फाँसी पाउँछ, न लिबर्टी समाप्त हुन्छ, न प्रपर्टी कसैको खुसिया छ। यो विश्वको चुनाव अहिले गर्ने कि अब 2 वर्षपछि गर्ने भन्ने नै एउटा हो। त्यो क्वेसन त पोलिटिकल क्वेसन, सो इट इज मोर पोलिटिकल लेस कन्स्टिट्युसनल। त्यस कारणले अदालतले यस्ता चाहिँ नि लेस कन्स्टिट्युसनल मोर पोलिटिकल केसमा चाहिँ आत्मसंयम अपनाएकै राम्रो हुन्छ, अपनाउनुपर्छ। तर त्यसो भनेर काहीँ लाइफ लिबर्टी प्रपर्टीमा चाहिँ जस्तो पोलिटिकलै कुरा होला तर साया एक बनाएर मान्छे त थुने नि एकचोटि सायाले हो। त्यस्तो अब थुनेपछि त व्यक्तिगत स्वतन्त्र हरण भयो, मेरो व्यक्तिगत स्वतन्त्र हरण भयो भन्ने मान्छे आउँछ, प्रपर्टी खोस्यो भने मेरो राइट टु प्रपर्टी चाहिँ छ त्यो खोस्यो भनेर आउँछ। त्यस्तो अवस्थामा चाहिँ नि पोलिटिकल क्वेसन छ भने पनि पोलिटिकल क्वेसनलाई चाहिँ नि त्यसले चाहिँ चिरेर चाहिँ नि त्यो लाइफ लिबर्टी प्रपर्टीको क्वेसनमा चाहिँ नि न्याय दिन्छ, इन्साफ गर्छ अदालतले। अब अहिले यहाँ लाइफ लिबर्टी प्रपर्टी कसैको खोसिएको छैन। मनोहर सर, यो राजनीतिक घटनाक्रमलाई प्रधानमन्त्रीले त्यहाँ जस्तै सर्वोच्चमा पत्र पठाउँदै गर्दा त्यहाँ उहाँको अभिव्यक्ति छ राजनीतिक मुद्दा सर्वोच्चले खासै चासो नराखे पनि हुन्छ अथवा सर्वोच्च यतापट्टि नजाँदा पनि हुन्छ भन्ने उहाँको आशय छ। यो आशयलाई यहाँले कसरी हेर्नुहुन्छ र यो यहाँसम्म पुग्नु प्रधानमन्त्रीको यो कदमलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? पहिलो कुरा म संविधानको कुरा गर्छु है थोरै। संविधान के हो भनेर हेर्ने हो। संविधान अमूर्त रूपमा चाहिँ संविधान जे पनि हो भन्ने होइन। संविधानको वास्तविक भन्नुहुन्छ फन्डामेन्टल तपाईँको प्रिन्सिपल भनेको सामान्य भनेको चाहिँ के भन्दाखेरिमा मेन ल अफ द ल्यान्ड भन्छ, त्यो भूमिमा लागु हुने मुख्य कानुन, बस त्यसको चाहिँ खास चाहिँ तपाईँको एकदम सरल सजिलो र व्यापक तपाईँको परिभाषा थियो। अब पोलिटिकल साइन्सको
विद्यार्थीको नाताले भन्नुपर्दा हामी के भन्छ भने यो कानुन न्याय के हो भने कन्ट्र्याक्ट बिट्विन स्टेट एन्ड सिटिजन, नागरिक र राज्य बिचमा भएको करार हो। अब यो गहकिलो कुरा छ, राज्य के हो होइन, राज्य भूमि मात्रै होइन, राज्य जनसङ्ख्या हो, भूमि हो, सरकार हो, कानुन हो होइन, त्यसको चाहिँ त्यसको समग्र रूप राज्य हो। त्यो राज्य आफै चल्दैन, अमूर्त हुन्छ, त्यसलाई चल्ने निकाय संस्थाहरू हुन्छन्। त्यस कारणले त्यो संस्था चलाउने भनेको को हो त? फेरि संस्था पनि आफै चल्दैन, त्यो संस्था चल्ने भनेको मान्छेले, व्यक्तिले। व्यक्ति को हो? सबभन्दा स्वार्थी व्यक्ति को, सबभन्दा आफ्नो उद्देश्यमा चाहिँ अघि बढ्न खोज्ने व्यक्ति को हो भन्दा उसका बारम्बारका धारणा र भावनाहरू परिवर्तन भइरहन्छ। त्यस कारण नै सोसल कन्ट्र्याक्टको थ्योरीमा चाहिँ राज्य बन्ने सिद्धान्तको कुरा गर्दा सामाजिक करारको सिद्धान्तकर्ताहरूले हब्स, रुसो, लकहरूले के भने पनि समय समयमा त्यो करार फेरिरहनुपर्छ। उनीहरूको वास्तविक भनाइ के थियो भने राजाले म सार्वभौम, म राज्य हुँ भन्ने युग थियो, डिभाइन राइट थ्योरी, मलाई ईश्वरले दिएका हुन् भनेर राज्यको दाबी गर्ने, म सार्वभौम, म डिभाइन हुँ भन्ने थियो। र यिनीहरूको त्यो सिद्धान्तले त्यसको मूल कसले के धारामा के भने किताबमा त्यो होइन, मूल रूपमा सामाजिक करारको सिद्धान्त भनेको समाज र तपाईँको राज्यका बिचमा सम्झौता हो। राज्य समाज जम्मा भएर बसेर गठन हुन्छ, खडा हुन्छ। भूमि मात्रै भएर राज्य बन्दैन, मान्छे पनि भएर एउटा कानुन बनाएर एउटा चलाउने शासन व्यवस्था बनाएर एउटा एडमिनिस्ट्रेसन ल एन्ड कानुन अर्डरको एउटा चाहिँ नियम बाँधेपछि बल्ल राज्यको निर्माण हुन्छ। अब त्यो राज्यको निर्माण हुँदाको भावना के हो, कहाँ अभिव्यक्त गर्ने भन्दा तपाईँले मलाई यहाँ भन्न दिनुहोस् है। कहाँ अभिव्यक्त गर्ने, म छोटै गर्ने प्रयास गर्छु। कहाँ अभिव्यक्त हुन्छ त त्यो भन्दा एउटा संविधानमै लेखिएको हुन्छ। संविधान उहाँले ल्याउनुभएको त्यो रातो किताबै सबै सबभन्दा लास्ट त्यो चाहिँ त्यो के भने के भन्छ अरे यसलाई हाम्रो उसमा निर्णय सिन्धु, हाम्रो हिन्दू उसमा चाहिँ कर्मकाण्ड मात्रै नभएर धेरै सारा सामाजिक रीतिथितिहरूमा तपाईँको बोल्नु पऱ्यो, असिलो भयो, अड्को फड्को पुकाउनु पऱ्यो भने के गर्ने भन्दाखेरिमा चाहिँ निर्णय सिन्धु हेर्ने। यो विचारधारा त पछि आएको हो, कम्युनिस्ट काङ्ग्रेस तपाईँको चाहिँ के अरे चाहिँ यो प्रजातन्त्र यी भनेर सबै पछि मान्छेले विभिन्न समयमा बनाएको। त्योभन्दा धेरै अगाडि 2000 वर्षसम्म त प्रभावशील रूपमा धर्मै त थियो नि, धर्म नै आइडियोलोजी थियो, धर्म नै संविधान थियो। त्यसलाई मान्ने त्यो सम्प्रदाय, त्यसलाई मान्ने कम्युनिटीको निम्ति त्यो नै मूल कानुन हो। यहाँ धर्म अत्यन्त ठुलो भूमिका छ। यहाँ अहिले धेरै धर्म यहाँ उहाँ भनिन्छ, त्यस्तो होइन। धर्मले 2000 वर्ष जति मान्छेलाई चाहिँ तपाईँको यो युगलाई तपाईँको बाँधेर राखेको, अहिले पनि बाँधेको छ धेरै कुराहरूमा, अहिले पनि त्यसको बहस म त्यता जान चाहन्न। त्यस्तै बाँध्ने कुराहरूको के हो भन्दाखेरिमा आधुनिक युगमा राज्य बाँध्ने कानुन। त संविधानको जन्म कसरी हुन्छ मलाई यहाँनिर भन्न दिनु है। संविधानको जन्म कसरी हुन्छ? जनभावनाबाट अभिप्रेत हुन्छ संविधान। करार हो, जनताले संविधान फेर्न पनि सक्छ। संविधान फेर्न पाएन, संविधानको प्रधान न्यायाधीशको संविधान एकदम गई अक्षर भावना चल्नुपर्छ भनेर फैसला गर्छ। जनताले के भन्छ? समय समय परिवर्तन गरिदिन्छ, क्रान्ति गर्छ, त्यो संविधान फ्याँकिन्छ र अर्को संविधान भन्छ। त्यस कारणले यो बडा गम्भीर कुरा भयो। त्यस कारणले के हो भने संविधानमा के छ भनेर भनिनुभन्दा जनभावना के व्यक्त भएको थियो जनआन्दोलनमा। मैले कार्गेजीको कुरामा समर्थन गर्दैछु तर घुमाएर जनआन्दोलनमा मेरो आफ्नो दृष्टिकोणबाट भन्दैछु, जनआन्दोलनको भावना के थियो भन्दाखेरि जनआन्दोलनको भावना भनेको स्थायी सरकारकै थियो। हालांकि हाम्रो संविधान बनाउने क्रममा चाहिँ बढी आवेग, बढी उत्साह, बढी चाहिँ तपाईँको चाहिँ महत्त्वाकांक्षा धेरै पक्षहरूको मिलाउँदाखेरिमा संविधान मिच्यो ढङ्गले बनेको होइन। संविधान मिच्यो ढङ्गले बनेको होइन, धेरै अश्लीलमा बनेको छ संविधान हाम्रो। त्यसमा चाहिँ के भने धेरै कुराहरू राखियो। संवैधानिक परम्परामा यी कुरा संविधानमा विघटन गर्न पाइने नपाइने धारा यी कुरा राख्नु, म अर्को पोइन्टमा जाउँला, अर्को पोइन्टमा म रोकेँ। पाइने नपाइने यी कुरा राख्नु पर्थ्यो यी अर्को विषय भयो, फेरि म बोल्छु। तर संविधानले चाहिँ के भने सर्वोच्च अदालतले जुन बस्छ, जुन तपाईँको चाहिँ संवैधानिक के अरे चाहिँ अदालत भनेर भनिएको छ, त्यसको काम चाहिँ धाराको मात्रै व्याख्या गर्ने होइन। त्यसको काम भनेको त्यो त हो कि उहाँले हाम्रो कार्गेजीले मैले धारा पढ्यो भने सर मैले बताइदिनु सक्छ राम्रोसँग। एउटा एलएलबी पढेको वकिलले पढे हुन्छ,
प्रधान न्यायाधीश पनि चाहिँदैन, धेरै विद्वान पनि चाहिँदैन। त यस्तै कन्सल्टेसन, यसको फिलोसफिकल बेस, राजनीति, राज्य, संविधान, कानुनको त्यसको चाहिन्छ भनेर नै एमिकस क्युरी त्यसमा अलिकति सल्लाह दिन्छ कि भनेर गरेको। त्यस कारणले मलाई के लाग्छ भने लेटर भन्दा पनि स्पिरिट महत्त्वपूर्ण हुन्छ है संवैधानिक व्याख्या र भर्डिक्ट दिँदाखेरिमा क्रिटिकल सिचुएसनमा। धाराले सिधा भन्दा त भइगयो, असिलो भएको बेलामा चाहिँ तपाईँको चाहिँ यो के भन्दाखेरि एक किसिमको जनमत बन्नुपर्छ। अब हामीले प्रधानमन्त्रीको यो कदमलाई यहाँको विश्लेषण अब एकदम छोटोमा अब सजिलो, मैले किन धेरै भन्ने भनिसकेँ। मैले अस्ति एउटा बहस भएको थियो हाम्रो युनिभर्सिटीमै, मेरा गुरुहरू कृष्ण आचार्य, हाम्रो डिपार्टमेन्ट रामकृष्ण तिवारी, अरू साथीहरू पनि हामी थियौँ। के हुन्छ भन्नेमा हाम्रो थुप्रै कानुन सर्वोच्चमै बारमै वकालत गर्ने केही साथीहरू पनि हुनुहुन्छ, प्राध्यापक पनि हुनुहुन्छ, उता पेसा पनि कहिले कहिले चलाउनुहुन्छ, यस्तै यस्तै बेला जानुहुन्छ। कुरा के भयो भने मेरो गुरुहरूले भन्नुभयो होइन यो एकदमै लेटर एन्ड स्पिरिटका स्पिरिट दुइटैको विपक्षमा छ, संविधानले त कहीँ दिएकै छैन विघटन गर्न भन्नुभयो। मेरो भावना के हो अनि विघटन गरेर दिएको छ कि छैन भनेर सिधा भन्नुभन्दा नि हामीले संसदीय प्रणाली भनेको हो भने एकदमै सुन्नु, एकदम गम्भीर कुरा यहाँ। यो विषयवस्तु मत भोट हालेर छानिने विषयवस्तु होइन, मुड्की हानेर जुलुस लगाएर छानिने विषयवस्तु होइन, यो बडा गम्भीर रिफ्लेक्सनको विषयवस्तु हो। किन आज निर्णय भयो भन्दैमा यसको भोलि 2-4 दिनपछि पनि हुन्छ, 2-4 वर्षपछि पनि हुन्छ फेरि। त्यस कारणले सबै चाहिँ अलिक त आवेगमा नगइकन सोच्नुपर्ने, केही कमसेकम एटलिस्ट एलिट वर्गले, बुद्धिजीवी वर्गले सोच्नुपर्ने कुरा के छ भने तपाईँको संसदीय व्यवस्था भन्ने हो भने प्रधानमन्त्रीको अधिकार हुनैपर्छ। त्यसको स्पिरिटै त्यही हो, जन्मै त्यहीबाट। मलाई संविधानवादका कुरा गर्ने हो भने हामी अलि लामो समय म त्यता नजाउँ, संविधानवादै आइसक्यो। यही संविधानवाद भने कति हो थाहा छ? वाद भने केही पनि हुँदैन। संविधानवाद संविधान अनुसार कानुन शासन सञ्चालन गर्ने हो। त्यो शासन कसरी बन्छ? संविधान जनभावनाबाट बन्छ। त्यसको भावना हेर्ने हो कि अक्षर हेर्ने हो भन्ने मात्रै बहस हो अहिलेको। संविधानवाद यतिमा सकिन्छ भन्नुहोस्। अब यो कुरा कहाँनिर हो भने संविधानवाद त्यही नै हो, त्यो भावना र अक्षरबाट चल्ने कि नचल्ने भन्ने हो होइन। अब तर त्यो सर्वोच्च अदालत संवैधानिक अदालत भएपछि भावनाको पनि प्रतिनिधित्व गर्नुपर्छ भन्ने हो। अब तपाईँको चाहिँ म त्यही भावनाको प्रतिनिधित्वको पक्षमै हुँदाखेरिमा म प्रधानमन्त्रीको सिफारिसलाई कता न कता बेनिफिट दिन चाहन्छु। किन भन्दाखेरिमा संवैधानिक परम्परा हो भन्नुभयो भने म जनै लाए पनि नलाए पनि बाहुनको छोरो हो कि, म बाहुनको छोरो हुँ, त्यस कारण मलाई बाहुनको छोरो भन्छ। जनै त्यसपछि फेरि तपाईँसँग जोडिन्छु। विनोद सर, यो कदमलाई पोइन्ट दिनु भएर यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? यो प्रधानमन्त्रीको जुन कदम छ, यो कदमलाई चाहिँ एउटा न्यायमूर्तिको आँखाले यसलाई कसरी हेर्नुहुन्छ? अब भर्खरको एउटा लिटरेट इन्टरप्रिटेसन गर्ने यो धारा तपाईँ हेर्ने अब लेखापढीको हिसाबले त्यो स्तरबाट हेर्ने हो, धाराका व्याख्या धेरै भयो सर। यो त्यो हिसाबले हेर्ने हो भने दिएको छैन भन्न सकिन्छ। तर लेटर एन्ड स्पिरिटलाई हेरेर मुख्य कुरा क्याबिनेट गभर्मेन्ट, पार्लियामेन्ट्री गभर्मेन्टको इथोस, त्यसको प्रोज एन्ड कन्सेप्टलाई हेरेर हेर्ने हो भने अब यो प्राइम मिनिस्टरको राइट हो। किनभने बहुमत प्राप्त प्रधानमन्त्रीले अब म चुनावमा जान्छु, म डिजल्भ गर्छु भने पनि उसको राइट हो। यसलाई राष्ट्रपतिज्यूले रोक्न सक्ने अवस्था थिएन, यो रोक्न सक्ने अवस्था पनि होइन, रोक्नु राम्रो पनि थिएन। अब त्यो पोलिटिकल लिडरको रूपमा चाहिँ पार्लियामेन्टको पनि लिडर हो, क्याबिनेटको पनि लिडर हो। त्यो पोलिटिकल लिडर रूपमा चाहिँ प्रधानमन्त्रीले गरेको कुराको अब परिक्षण चाहिँ जनताको अदालतबाट हुन्छ। जनताको अदालत भनेको निर्वाचन मार्फत जनताको म्यान्डेट आउँछ, त्यहाँबाट उसले गल्ती गराएर रहेछन् भने केपी ओलीलाई दण्डित गर्छन्, र केही बदमासी गराएर रहेछ भने उहाँलाई दण्डित गर्नुहुन्छ, होइन रहेछ भने जनताको अदालतले उहाँलाई चाहिँ पुरस्कृत गर्छ। तर पार्लियामेन्ट्री सिस्टम यो हो, यो क्याबिनेट गभर्मेन्ट हो भने क्याबिनेटको पनि यो प्रधानमन्त्री नै हो, पार्लियामेन्टको पनि लिडर प्राइम मिनिस्टर हो। त्यस कारणले गर्दा यो उसले राजनीतिक रूपमा केही त्रुटि भए पनि संवैधानिक रूपमा त्रुटि होइन, यो उसले गर्न सक्छ कि हामीले यो व्यवस्थै बदलौँ। त्यसमाथि फेरि अब यो पार्लियामेन्ट्री चाहिँ नर्म्सहरू बेलायतको, इङ्ल्यान्डको हिस्ट्रीहरूको चाहिँ हाम्रो आकर्षित हुँदैन कि त्यो उदाहरण दिन पाइन्न कि भन्ने एउटा मत पनि मैले बजारमा देखाएको छु। त्यो पाइन्छ। स्वयं हाम्रो संविधानको धारा 126ले नै यो संविधान मात्रै होइन कि विश्वभरि चलेको अन्य मान्य सिद्धान्त बमोजिम पनि अदालतले न्याय गर्छ भनेको छ। युनिभर्सल्ली अर इन्टरनेसनली एक्सेप्टेड नर्म्स अफ ल एन्ड जस्टिस, त्यसको चाहिँ युनिभर्सल्ली एक्सेप्टेड ल एन्ड जस्टिसको नर्म्स भने के हो भन्दाखेरि पार्लियामेन्ट्री व्यवस्थाको हकमा प्राइम मिनिस्टरको जुन प्रेरोगेटिभ राइट पनि पर्ने कारणले गर्दा यी सबै कुरामा लेटर एन्ड स्पिरिट सबै मिलाउँदाखेरि उहाँले
कन्स्टिट्युसनली यो चाहिँ नि अब रिइन्स्टेट हुन सक्दैन। उहाँलाई दण्डित केपी ओलीलाई दण्डित गर्ने काम चाहिँ नि अब जनताले निर्वाचनमा गर्छन्। निर्वाचनको अदालतमा गर्नुपर्छ। राजनीतिक मुद्दा त जनताको अदालतमा जान्छ नि। निर्वाचनको माध्यमबाट उहाँले गलत गर्नुभयो कि सही गर्नुभयो त्यहाँ छिनो पार्नु। यो कुसंस्कार, अस्तव्यस्तता, राजनीतिक खिचातानी र न्यायालय कता जाँदैछ भन्ने कुरा पनि प्रश्न आउन थालेका छन्। यही विषयलाई लिएर बबिता बस्नेतजीले एउटा लेख्नु भएको छ। पूर्व प्रधान न्यायाधीशहरूले राजनीति गर्ने देशमा स्वतन्त्र व्यक्तिहरूको खोजी के गर्नु भनेर लेख्नु भएको छ। कहाँ गर्नु? स्वतन्त्र न्यायालय भन्ने शब्द अब उहाँहरूको प्रयोगको लागि मात्रै रहेन भन्ने एउटा टिप्पणी पनि गर्नुभएको छ। त्यो टिप्पणी सठिक छ। मैले अघि पनि भने मुद्दा विशेषलाई लक्षित गरेर किटेर यो चाहिँ संवैधानिक डेडलक हो यस्तो गर्न पाइन्न भनेर मुद्दा परिरहेछ र मुद्दा विशेषलाई नै इङ्गित गरेर उहाँहरूको त्यो विचार आइसकेपछि त उहाँले स्वतन्त्र न्यायपालिकालाई आफैले प्रभाव सिर्जना गर्नुभयो, आफैले दबाब सिर्जना गर्नुभयो नि। बबिताजीको यो स्टेटमेन्टसँग मेरो 100% यो चाहिँ नि स्वीकारोक्ति छ। 100% चाहिँ नि म चाहिँ समर्थन छ। त्यसो भए भन्नु नेपालका बौद्धिक वर्गहरूको यो नैतिकता देखिन्छ कि देखिँदैन? अहिले देखिँदैन। मोरल डिके इन मास लेभलमै अहिले मोरल डिके भएको छ। हाम्रो मोरल बुस्टअप अथवा नैतिकताको लागि चाहिँ बुस्टअप गर्न सकेका छैनौँ। नैतिकता हाम्रो पत्रकार, वकिल, प्राध्यापक, नेताजीको त कुरा गरिसकेको छैन। यो मास डिके भएको छ। मास डिके अफ मोरालिटी। अब यस्तो बारेमा अझ बरु उहाँले पोलिटिकल कल्चर नभएर यस्तो हुन्छ मेरो भन्दा अझ उहाँको डोमेन हो। उहाँले अझ राम्रो व्याख्या गर्नु होला। हजुर, म उहाँसँग जाँदैछु। यो पछिल्लो राजनीतिक घटनाक्रम, नेताहरूका अभिव्यक्ति यो समाजमै पाच्यै नहुने खालका जस्ता पनि देखिन्छन् सर। यो के हामी कता जाँदैछौँ? हाम्रो समाज कता जाँदैछ? हाम्रो सन्ततिले के सिक्ने यी राजनेताहरूबाट? हेर्नुहोस्, प्राध्यापक भएर यहाँ आएको छु मैले असत्य कुरा पनि बोल्नु भएन, भावनाको मात्र कुरा पनि बोल्नु भएन। भावना फरक हुन सक्छन्। जिम्मेवारी भनेको त्यही हो। भावना मात्र बोल्नुहुन्न। प्रधानमन्त्रीमा, मन्त्रीमा, नेताहरूमा त्यो जिम्मेवारी बोध, त्यो तपाईँको चाहिँ बिलोङ्गिङनेस, त्यो राज्य मेरो पनि हो, यो सिस्टम मेरो पनि हो, यो मुलुक मेरो पनि हो भन्ने तपाईँको राज्यप्रतिको त्यो बिलोङ्गिङनेसै फिल भएको छैन हामी कहाँ। त्यो कारणले गर्दा त्यो पोलिटिकल कल्चर उहाँले गर्नुभयो, त्यो कारणले गर्दा त्यो संस्कृतिको विकसित हुन नपाएको। हामी कहाँ विद्रोही संस्कृति विकसित भएको हो होइन। कुनै पनि संविधान तपाईँको संविधानको कुरा गर्दा 1948मा अङ्ग्रेजी सम्मतमा, 2004 नेपाली सम्मतमा पद्म संसारले एउटा संविधान दिए। त्यसलाई समेत गर्ने पनि अहिले 8वटा संविधान आयो 70 वर्षको इतिहासमा। र 2007 सालबाट अहिले गर्नुहुन्छ भने 50वटा सरकार, 50वटा भन्दा अझ बढी पुगेको छ। यो उसको हेर्दा 50वटा भन्दा बढी सरकार चलेको छ। संविधान औसतन तपाईँको संविधानको हिसाब गर्दाखेरिमा संविधान 8-9 वर्ष, सरकार 8-9 महिनाभन्दा चलेकै छैन। हाम्रो एग्रिगेटमा हेऱ्यो भने म्याथमेटिक्सले। अब यही त बुझिन्छ संस्कार कहाँ हो भनेर। अब तर यसको कारण को, दोषी को अहिले त्यता नजाउँ। त मैले भनिसकेँ तपाईँको एउटा बिलोङ्गिङनेस तपाईँको चाहिँ फिल नगर। बिलोङ्गिङनेस भनेको मेरो पनि हो भन्ने मात्रै नभएर जिम्मेवारी बोध, यो ओलीले चलायो भने मैले पनि चलाएको भन्ने, तपाईँको चाहिँ यो के अरे चाहिँ चोलेन्द्रले चलायो अदालत त्यो पनि मेरो अदालत हो भन्ने भएको छैन। एकातिर सरकारहरूको व्यवहार पनि त्यस्तै भएको छ, शासन सत्तामा जो बसे। अर्कोतिर चाहिँ विद्रोहको मात्रै चाहिँ डिस्कोर्स बनेको छ। अब म तपाईँसँग ठ्याक्कै जान चाहेँ, शीर्ष नेताहरूकै अभिव्यक्तिहरूले के सिक्ने, हाम्रो सन्ततिले के सिक्ने, म ठ्याक्कै त्यहाँनिर जोडिन चाहेँ। शीर्ष नेताहरूलाई गाली गरिराखेर पनि केही काम छैन। मलाई एउटा संस्कृति डेभलप भएको छ नेपालमा, नेतालाई गाली गरेपछि पपुलर हुने, म त्यता पनि गर्न चाहन्न। हेर्नुहोस्, मैले भने नि ओलीजीको कुरामा मैले फेरि एकचोटि भन्छु, केही कुराहरू उनले नबोलेर कहाँले बोल्ने, विचार अभिव्यक्त गर्नै पर्छ। खालि त्यसको कति महत्त्व हुन्छ भन्ने कुरा, विचार अभिव्यक्त किन गर्नुपर्छ? एउटा धार त बनाउनु पऱ्यो नि, एउटा विचारको समूह त बनाउनु पऱ्यो नि, मान्छेले तान्न त पऱ्यो नि। घर घरमा बसेर मान्छे विचारशील, घर घरमा मान्छे बसेर विद्वान, घरमा मान्छे बसेर राज्य बुझ्दैन। राज्य बुझ्ने भनेको, बुझाउने भनेको एलिटहरूले हो। कम्युनिस्ट व्यवस्था होस् कि त्यो पनि एलिट, झन् एलिटिस्ट हो, अन्त पनि झन् एलिटिस्ट हो। जनताले अझै भित्र जान चाहिँ त्यो शब्दहरूका कुराहरू म गर्न जोड्न चाहेँ। कुन शब्द? यो शीर्ष नेताहरूले बोलेका, सार्वजनिक स्थानमा बोलेका शब्दहरू तपाईँले उहाँले बोल्नु हुँदैन। म त्यो बाहेक गएँ भन्दैन, त्यस्तो त्यस्तो तल झर्नु हुँदैन। राजनेताको पन देखाउनुपर्छ, त्यो बोल्नु हुँदैन। त्यो बाहेक भन्नै सकिँदैन है। म तपाईँलाई एउटा कुरा चाहिँ अलिकति मैले कुरा गर्न चाहन्थेँ, एउटा भन्छु।
विघटन गर्ने कुरामा के हो भन्ने कुरा आफ्नो पनि अभिमत देऊ न त। किन चलेन्द्रजीको मात्र पर्खिनु, सबैले बोलेका छन्, हामीले पनि बोल्नु, प्रभावित नगर्ने गरी बोल्छ है। कुरा के हो भने संवैधानिक परम्परा भन्ने बित्तिकै प्रधानमन्त्रीले तपाईँको सिफारिस प्रधानमन्त्रीले तपाईँको अल इन अल निर्णय गर्छ। उहाँले भन्नुभएको छ, त्यसलाई म आफ्नो भाषामा भन्छु कि फ्युजन अफ पावर भनिन्छ पार्लियामेन्ट्री सिस्टमलाई। फ्युजन अफ पावरको दुईटै शक्ति एक ठाउँमा छ। राष्ट्रपतीय प्रणालीमा सेपरेसन अफ पावर हो, अमेरिकाको जुन सिस्टमलाई कुरा गऱ्यो भने न्यायालय छुट्टै, त्यो आधारमा संवैधानिक अदालत बनेको त्यहाँ न्यायालय छुट्टै, तपाईँको चाहिँ कङ्ग्रेस त्यहाँको चाहिँ प्रतिनिधि सभा छुट्टै र जनताबाट सिधै चुनिने को भन्दाखेरिमा राष्ट्रपति। संसदीय व्यवस्था भने के हो? फ्युजन अफ पावर। प्रधानमन्त्री संसदको पनि नेता हो र प्रधानमन्त्री राष्ट्रको पनि नेता हो र प्रधानमन्त्री त्यति मात्र होइन। हामीले त्यो हुन त हो सबैले बुझेको, नबुझेको कुरा पनि हामी सबैको भावनाको प्रतिनिधित्व गरेर हाम्रो विलको हस्ताक्षर गर्ने अधिकार पाएको मान्छे अधिकार उही हो, राष्ट्रपतिले होइन। राष्ट्रपतिले जनताको आकाङ्क्षा बोल्ने होइन। जनताले त राष्ट्रपति त समग्र राष्ट्रको तपाईँको स्टेट, अहिले मैले भने धेरै अङ्गहरू मिलेर बनेको हुन्छ, स्टेटलाई प्रतिनिधित्व गर्ने हो, जनभावनालाई प्रतिनिधित्व गर्ने प्रधानमन्त्रीले हो। त्यो आधारमा हेऱ्यो भने त्यो हो कि प्रधानमन्त्री त्यो पनि बहुमत प्राप्त प्रधानमन्त्रीले। कानुनको धारामा हेर्ने हो भने, पुरानो चलनमा हेर्ने, परम्परामा हेर्ने हो भने अल्पमतको तपाईँको अविश्वास प्रस्ताव दर्ता भइसकेकै छैन। पछि भयो के भयो भन्ने त्यो बहसको विषयवस्तु कतिखेर भएको त्यो म त्यो त जान्न चाहन्न, भएको छैन। र उसले जनतामा जाने कुरालाई रोक्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ डेमोक्रेटिक हुन सक्दैन। अब एउटा भयो हाम्रो संविधानले कहाँनिर अल्झी लगायो, मैले अघि भनेको छु, हाम्रो संविधानले कहाँनिर अल्झी लगायो भने यस्तो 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 भनेर लेख्यो, तोक्यो। उहाँले धारा 126 कुरा गर्नुभयो। मैले भनेको कन्स्टिट्युसन इभोल्युसनरी हुनुपर्छ भनिन्छ, हामीले पढाउँछौँ, हामीले कानुन सिधा पढाउँदैनौँ, तर संविधान पढ्दा इभोल्युसनरी नै कन्स्टिट्युसन राम्रो हुन्छ। विभिन्न चिज एडजस्ट गर्दै जानुपर्छ, कन्स्टिट्युसन चेन्ज नहोस्। हामी कहाँ यत्रो धेरै संविधान किन चेन्ज भयो भन्दाखेरिमा त्यसमा के अस्ट्याकल थियो, म रोकेँ, त्यसमा के अस्ट्याकल थिए कि त्यसले नयाँ कुरा एडजस्ट गर्न सकेन। कन्स्टिट्युसनले नयाँ कुरा इभल्भ पनि गर्दै जानुपर्छ। धारामा लेखेको मात्र होइन, भावनाको पनि प्रतिनिधित्व गर्नुपर्छ। त्यतिखेर एमिकस क्युरीले के सल्लाह दिन्छ एउटा कुरा छ, महत्त्वपूर्ण कुरा छ। हामीहरू के भन्छौँ भन्दा त्यसले के सल्लाह दिन्छ भने अति महत्त्वपूर्ण कुरा छ। भावना अभिव्यक्तभित्र भन्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ यो संविधानमा चाहिँ विघटन गर्न पाउने कुरा नहोस् भनिएकै हो जनआन्दोलनमा। अस्ति सरकार धेरै भयो भनेर तपाईँको त्यही आकाङ्क्षाका बिचमा संविधान यसरी प्रधानमन्त्रीले बारम्बार विघटन गर्ने अधिकार नहोस् भन्ने भावना त्यतिखेर संविधान सभामा प्रबल भएका कारणले यी धेरै दफाहरू परेका हुन्। अब यसलाई कसरी अब हामी अन्ततिर गइसकेका छौँ। म विनोदजीसँग जोडिन चाहिँ न्यायपालिकामाथि बारम्बार हस्तक्षेपका कुराहरू, यसलाई प्रभाव पार्ने कुराहरू आइरहन्छन्। यो खास के हो सर? यो बाह्य हस्तक्षेप पनि न्यायपालिकामा पर्छ कि अथवा आन्तरिक राजनीतिक हस्तक्षेप बढी मात्रामा न्यायपालिकामा देखिन्छ? बाह्य हस्तक्षेपको हकमा डाइरेक्ट बाह्य हस्तक्षेप चाहिँ हुँदैन। विभिन्न इन्टर गभर्नमेन्ट अर्गनाइजेसन र आइएनजिओहरूले उनीहरूको पोलिसीमा यसरी अलिकति टिल्ट होस्, उनीहरूको पोलिसीमा चाहिँ नि जुडिसियल इन्टरप्रिटेसन होस् भनेर चाहिँ केही लगानीहरू गर्ने, केही ट्रेनिङहरू दिने, यस्तो चाहिँ नि हुन्छ। अब युएनको त झन् अब त्यो त आधिकारिकै भयो, उसको त पोलिसी त मान्न पनि करे लाग्यो, किनभने सन्धि ऐनले पनि युएनका कन्भेन्सनहरू हामीले मान्नुपर्छ भनेको छ। त्यो बाहेक कहिलेकाहीँ युएनका चाहिँ अर्गनाइजेसनहरू बाहेक अरू आइएनजिओहरूले पनि थाहा पनि नथाहा पनि किसिमले चाहिँ नि आफ्नो जुन एजेन्डाहरू जस्तो जनजातिको इस्युमा, सेकुलरिजमको इस्युमा, जेन्डर इस्युमा चाहिँ नि उनीहरूले चाहिँ त्यो जुडिसियललाई चाहिँ त्यो ट्रेनिङहरू मार्फत त्यो लिटरेचरहरू प्रोभाइड गरेर अलिअलि टिल्ट गर्छन्। त्यो चाहिँ मान्दैन हुन्छ, डाइरेक्ट हस्तक्षेप गर्न पाइँदैन। तर देशभित्रको शक्तिले चाहिँ डाइरेक्ट हस्तक्षेपहरू गर्नै खोजेको छ। अब सुशीलाको पालामा पनि फोनहरू कति आयो भनेर उहाँले नै त्यो इन्टरभ्यू दिनुभएको छ न्यायाधीश नियुक्तिमा, र उहाँले किताबमै लेख्नु भएको छ। अझ आरोप लाउनेले त उहाँ वर्षमान पुनः रमेश लेखकको अगाडि राखेर न्यायाधीशको बैठक बस्नुभयो भनेर आरोप पनि लाग्छन्। त्यो अब आरोप तर उहाँले नै कन्फेसन गरेको कुरामा त्यस्तो दबाबहरू आउँछन् भन्ने कुराहरू भएको छ। अब योभन्दा पहिला पनि विभिन्न दबाबहरू चाहिँ आउने, मिनबहादुर श्रीमानले पनि चाहिँ दरबार अथवा चाहिँ त्यति बेलाको कानुन मन्त्री मार्फत मिनबहादुर श्रीमानलाई पनि मलाई पनि त्यो साया खारेज नगरिदियोस् भनेर दबाब आयो भनेर उहाँले पनि प्रष्ट रूपमा चाहिँ उहाँको अहिले भर्खर निस्केको चाहिँ न्यायपालिका 4 दशक भन्ने पुस्तकमा चाहिँ प्रष्ट रूपमा लेखेका छन्। त्यो कारणले गर्दा जो जुडिसियरीको
एपिक्स लेभलमा बसेर उहाँ लिड गरिरहनु भएको छ। उहाँहरूले नै आउँछ आएको थियो मलाई भनेर सिकाएर त्यसलाई मान्ने नमान्ने चाहिँ नि जस्टिसको चाहिँ नि इन्टिग्रिटी कति छ, उसको पर्सनालिटी कति स्ट्रङ छ त्यसमा भर पर्छ। उसो भए भनिदिनुहोस् पूर्व 4 जना पूर्व प्रधान न्यायाधीशहरूको यो विज्ञप्ति कुन मनसायले आयो र किन आयो, कसरी आएको? यो परापानी मनसायले नै आएको, तर परापानी मनसाय चाहिँ उहाँहरूको थिएन, मेन्सरिया छैन, उहाँहरूको एक्टुस रियामा एक्ट भयो। तर जुन नागरिक समाजको नाममा र मिडियाको नाममा चाहिँ जुन ग्रुप सक्रिय भएको छ त्यसले चाहिँ 4 जनालाई जुधाएर हस्ताक्षर गरेर हत्तनपत्तन कान्तिपुरमा चाहिँ प्रचार गरिहालेको मात्रै हो। उहाँहरूको चाहिँ जुडिसियललाई उहाँहरूको कार्यालय एक्टले चाहिँ नि प्राप्त सिर्जना गरेका छ, तर उहाँहरूको मनसाय चाहिँ त्यो थिएन होला। यहाँ एउटा विभिन्न लबीहरू चाहिँ नि अहिले निस्किरहेछन्। एउटा लबीले चाहिँ नि यो चाहिँ नि लङ्गौटी कसेर यो चाहिँ अवैधानिक हो, पुनर्स्थापना हुनुपर्छ भन्ने चाहिँ लबी गरिरहेको छ। त्यो लबीले उहाँलाई पनि जुटाइदिएर उहाँलाई बगाउमा ल्याइदियो। अघि नै मैले पहिला बहकाउ भन्ने शब्द छ नि, उहाँहरू बकिङ भयो, बगाउमा पर्नुभयो। अब उहाँले यो रियलाइज गरेर सच्याएदेखि जनताले र भोलि न्यायिक परम्परामा भोलिपछि चाहिँ आउने चाहिँ जुडिसियल आउने जेनेरेसनले पनि उहाँलाई चाहिँ राम्रो न्यायाधीशको रूपमा गन्थ्यो होला। मनोहर सर 2 शब्दमा भनिदिनुहोस् हाम्रो देश कता जाँदैछ? कहीँ पनि जाँदैछ, ठिकै ट्र्याकमा जान्छ। हेर्नुहोस् धेरै मान्छे नकारात्मक कुरा गर्छन् है, हामीले नकारात्मक कुरा गर्न पाइँदैन। हेर्नुहोस् किन पाइँदैन भने कसले लाने देश कता? हामी आफैमा आत्मबल हुनु पऱ्यो नि, हामी देश यहाँ लान्छौँ भनेर होइन। त्यस कारणले चाहिँ हामीलाई के विश्वास छ भने, मलाई त के लाग्छ भने हाम्रो मुलुक राम्रैतिर जान्छ, कहीँ नराम्रोतिर जाँदैन। यस तपाईँले भनिहाल्नुभयो, बिचैमा यो संविधान हाम्रो बगिरहनु भएको 2 दिनपछि इजरायलको संसद विघटन भएको छ। कार्कीजीले भन्नु भएन, इजरायलको संसद विघटन यता हेर्दै थिएँ न्युज, उता पनि आइरहेको। म इन्टरनेसनल रिलेसन पनि पढाउने भएको कारणले हेर्नुपर्ने। अनि तपाईँको संसद विघटन हो, 6 महिनामा त अर्कोचोटि चुनाव भएको मरोके, अब रोमत रोके 6 महिनामा 2 चोटि चुनाव भएको। त्यस कारण चुनाव हुँदै पनि केही बिग्रिँदैन। केही तर्कहरू छन् राजा हो भन्ने। म आफू व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म हिजो जनआन्दोलनमा सहभागी मान्छे हो, 46 सालको पनि मैले दुःखै पाएको मान्छे हो। त्यो अर्थमा भन्यो भने म अस्तिको जनआन्दोलन पनि प्रत्यक्ष रूपमा सहभागी मान्छे हो। हामीहरूले जनआन्दोलनमा गणतन्त्र भन्ने सुन्ने चाहिँ थिएनौँ, गणतन्त्र आयो। हामीले जनआन्दोलनमा चाहिँ तपाईँको खास भन्ने ठुलो मुद्दा सुरुको मुद्दा थिएन, किन हामी त्यसको चलाएको थियौँ नि। तर निरङ्कुश राजतन्त्रलाई चाहिँ के भने पूर्ण प्रजातन्त्र भन्ने थियो। पूर्ण प्रजातन्त्रभित्र एउटा स्पेस थियो, राजाको पनि हुनसक्थ्यो भन्ने थियो। हस्, हामी कार्यक्रमको अन्तमा आइसक्यौँ। यहाँ आइदिनु भयो, स्टुडियोमा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभयो, यसको लागि दुवैजनालाई विशेष धन्यवाद। यहाँलाई पनि धन्यवाद, हाम्रो विचार जनता समक्ष राख्नु मौका दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। ल आदरणीय दर्शकबिन, आज हामी खास गरेर पूर्व प्रधान न्यायाधीशहरू जो 4 जना प्रधान न्यायाधीशहरूले शुक्रबार मात्रै विज्ञप्ति जारी गर्नुभएको थियो र विज्ञप्तिमा प्रतिनिधि सभा विघटनका विरुद्धमा सर्वोच्चमा परेका रिटहरू र यसलाई थप सहयोग हुने खालका शब्दहरू विज्ञप्तिमा उल्लेख गरिएको भन्दै गर्दा खासमा के हो, उहाँहरू जस्तो व्यक्तिले चाहिँ यस्ता किसिमका अभिव्यक्तिहरू दिनु, विज्ञप्तिसम्म निकाल्नुपर्ने परिस्थिति किन सिर्जना भयो, यो बाह्य कुराहरू छ यसमा अथवा आन्तरिक कुराहरूमै रोमलिएर उहाँले यस्तो गर्नुभएको भन्ने कुराहरू र पछिल्लो नेपालको राजनीतिक अवस्था के छ र अब देश कता जाँदैछ भन्ने विषयमा आधारित रहेर आज हामीको छलफल सञ्चालन गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।